नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आसन्न निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित। लगभग 60 लाख मतदाताहरू विदेशमा। मतदानमा खटिने कर्मचारी सुरक्षाकर्मी गरी करिब 65 लाखलाई वञ्चित गराई भइरहेको निर्वाचनमा झण्डै आधा मतदाताहरू अनुपस्थित हुने निश्चित। सर्वोच्चको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाको टिप्पणी। नेपालमा बाहिरबाट पनि मतदान गर्न पाइने व्यवस्था नरहेको भन्दै मानवाधिकारको विषयलाई वञ्चित गराउन नमिल्ने तर्क। चुनाव विरोधी गतिविधि गर्नेलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। चुनाव बिथोल्ने, शान्ति र सहिष्णुता खल्बल्याउने, मतदातालाई प्रतिनिधि छनौट गर्ने अवसर प्रभावित पार्न खोज्ने जो कोहीलाई कारबाही हुने। कारबाही गर्न 19 वटा उच्च स्तरीय अनुगमन टोली गठन। स्थानीय निर्वाचन सुरक्षाका लागि सरकारले आज मध्यरातदेखि मतदान हुने दिनसम्म सबै अन्तर्राष्ट्रिय सीमानाका 72 घण्टासम्मका लागि बन्द हुँदै सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई आज मध्यरातदेखि सीमानाका बन्द गर्न गृहको निर्देशन। स्थानीय निर्वाचनका लागि आज मात्रै प्रचार प्रसार गर्न पाइने। आज मध्यरातपछि मौन अवधि सुरु हुने। शुक्रबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय निर्धारण। आज रातिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक। मौन अवधिमा उम्मेद्वार दलका कार्यकर्ता तथा सम्बन्धित व्यक्तिको निगरानी गर्ने र प्रचार प्रसारका गतिविधि भएमा तत्काल कारबाही हुने। मतदाता प्रभावित पार्ने गतिविधि गरेमा उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारबाही हुन सक्ने उल्लेख। स्थानीय निर्वाचनको लगभग सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। बुधबार र बिहिबार नयाँ मतदाता परिचय पत्र वितरण हुने। मतदाता नामावलीमा नाम प्रकाशित भएपछि परिचय पत्र नभएकाको हकमा के हुन्छ भन्ने कुराको निर्णय हुन अझै बाँकी। शुक्रबार हुने चुनावको लागि 2 दिनको पैदल यात्रापछि मतदान अधिकृतको टोली लाङटाङ पुग्यो। मतदान केन्द्रहरूमा 255 कर्मचारी खटाइने। जिल्लामा यसपटक 34 वटा मतदान स्थलमा 51 वटा मतदान केन्द्र निर्धारण। नेपालले आफ्नो भूभाग भएको दावी गर्दै देशको नक्सामा समाविष्ट गरेको लिपुले, कालापानी र लिम्पियाधुरामा स्थानीय निर्वाचन हुने कुनै संकेत देखिएन। चुनाव गराउन सम्भव नभएको र बसोबास गर्ने कसैको नाम मतदाता सूचीमा नरहेको अधिकारीहरूको भनाई। आफ्नै पूर्व प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई पर्यवेक्षकको रूपमा अनुमति दिन निर्वाचन आयोगद्वारा अस्वीकार। कुनै राजनीतिक दलको विभागमा आबद्ध भएका कारण उनको नाम अस्वीकृत। राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय निर्वाचनमा धावा बोलिरहेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको आरोप। श्रेष्ठले दलका शीर्ष नेताहरूले वाकयुद्ध गरिरहेको बताउँदै नेताहरूका बीचमा सभ्य, सम्मानजनक र जवाफदेही संवाद हुनुपर्नेमा जोड। उम्मेद्वार मनोनयनदेखि प्रचार प्रसारको अन्तिम दिनसम्मको स्थिति शान्तिपूर्ण रहेको आम निर्वाचन पर्यवेक्षण समिति नेपालको भनाई। छिटफुट घटना बाहेक राजनीतिक दलहरू स्वस्थ प्रतिस्पर्धामा रहेको निष्कर्षसहित प्रारम्भिक प्रतिवेदन सार्वजनिक। कांग्रेसलाई भोट माग्दै आफूहरू जे भन्छौं त्यही पूरा गरेर छाड्ने प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। मतदातालाई खोक्रो नारा र सस्तो लोकप्रियताको भ्रममा नपार्ने तर्क। कांग्रेसले संविधानको रक्षा गरेको दावी। संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत र सुदृढ गर्ने पालिका चुनावको महान अभियानमा सहभागी भई मतदान गर्न प्रधानमन्त्री देउवाको आह्वान। पालिका संघीय शासन प्रणालीको आधारस्तम्भ र चुनाव लोकतन्त्रको बलियो आधार भएको दावी। डडेलधुरामा विमानस्थल र सिटी हल निर्माण गर्ने बताउँदै डडेलधुरालाई प्रदेशको राजधानी पनि बनाउने प्रधानमन्त्री देउवाको आश्वासन। प्रदेश राजधानी बनाउन आफ्नो पार्टीले जित्नुपर्ने तर्क गर्दै भोट दिन अपील। कमल थापाको तीर र राजेन्द्र लिङदेनको हलोले एमालेको सूर्य चिन्हलाई पुवाल पारेको कांग्रेस महामन्त्री गोविन्द थापाको टिप्पणी। गठबन्धनको विरोध गर्नेले थापा लिङदेनदेखि विप्लव र सिके राउतसम्म गठबन्धन गरिरहेको तर्क। स्थानीय निर्वाचनमा आफ्नो टिमलाई नजिताइकन आफूले मात्रै जित्ने सपना नदेख्न कांग्रेस नेता प्रकाश मानसिंहको चेतावनी। आफूलाई मात्रै नभएर सबैलाई भोट माग्न कार्यकर्ताहरूलाई आग्रह। गठबन्धन किन भन्ने बुझ्न आवश्यक भएको जिकिर। नेत्र विक्रमचन्द्र विप्लवलाई माओवादीमा फर्किन माओवादी नेता वर्षमान पुनको आग्रह। विप्लवले 10 वर्ष अघि बाटो बिराएको र अहिले सही बाटोमा फर्किएको भन्दै गणतन्त्र संहिताको मूलधारमा आउन आग्रह। सत्ता गठबन्धनका दलहरूबीच 60% स्थानीय तहमा तालमेल भएको माओवादी नेता वर्षमान पुनको दावी। कतिपय ठाउँमा माओवादी र कांग्रेस बीचमै प्रतिस्पर्धा रहेकाले त्यस्ता ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने सहमति भएको उल्लेख। गठबन्धनलाई मत माग्दा कलम चिन्हमा मत नमागिएको प्रति एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलको असन्तुष्टि। गठबन्धनको महत्त्वका बारेमा बुझाउन नसकिएको हो कि भन्दै आशंका व्यक्त। एमाले अध्यक्ष ओली झुटा सपना बाँड्न माहिर रहेको संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आरोप। ओलीका पालामा भएको आर्थिक संकट वर्तमान सरकारले विस्तारित ट्र्याकमा ल्याएको दावी।
एमाले सधैँ विकासको पक्षमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अन्य दलहरू विकासमा पछि रहेको र देशको विकास एमाले मात्रै गरेको दाबी। गठबन्धन स्वार्थका लागि भएको टिप्पणी। धरहरालाई विपक्षीहरूले खिल्ली उडाएको भन्दै आक्रोश व्यक्त। आफ्नो अभिव्यक्तिले कसैलाई चोट पुगेको भए माफी दिन एमालेबाट काठमाडौँ मेयरका उम्मेद्वार केशव स्थापितको आग्रह। केही महिलाहरू आइएनजिओबाट सञ्चालित र अंग्रेजी भाषामा दीक्षित र आरोप लगाउन मात्र जानेको भन्दै नेपाली नबुझ्ने महिलासँग माफी मागेको तर्क। गोर्खाको पालुङटारमा एमाले र जसपाबीच चुनावी तालमेल। पालुङटारको मेयरमा एमाले जसपालाई र उपमेयरमा जसपाले एमालेलाई सहयोग गर्ने सहमति। वडाध्यक्षमा समेत तालमेल। 7 वडाध्यक्ष जसपाले र 3 एमाले लिने। सोमबार मध्यराती वीरगञ्ज महानगरको नगवा स्थित एक कांग्रेस नेताको घरमा पुगेका मेयर उम्मेद्वार विजय सरावगीलाई स्थानीयले घेरा हालेपछि प्रहरीद्वारा करिब 2.5 घण्टापछि सरावगीलाई उदार आफूलाई अपराधी जस्तो व्यवहार गरिएको आरोप। एक बालक कालीगण्डकी नदीमा बेपत्ता भएको विषयमा तनहुँको घिरिङमा एमाले र सत्ता गठबन्धनका कार्यकर्ता बीच ढुङ्गा हानाहान। पार्टीका गाउँ कार्य समितिका सभापति याम बहादुर थापामाथि हातपात भएको भन्दै घटनाप्रति कांग्रेस तनहुँको आपत्ति। सरकारले आगामी आर्थिक वर्षको बजेटमा चालू खर्च कटौती गर्ने। सबैजसो मन्त्रालयलाई खर्च कटौतीका लागि तयार रहन अर्थ मन्त्रालयको निर्देशन। गत चालू आर्थिक वर्षभन्दा करिब 20% कम हुन सक्ने। एमालेको 67 बुँदे अपिलको खण्डनमा कांग्रेसद्वारा 42 बुँदे प्रेस नोट सार्वजनिक। पार्टी प्रवक्ता प्रकाश शरण महतले जारी गरेको प्रेस नोटमा कांग्रेस नेतृत्वमा भएका राम्रो कामको विवरणसहित एमालेको चर्को आलोचना। पार्टीको नीतिप्रति असहमति जनाउँदै पोखरा महानगरको मेयरमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता विमल बहादुर कार्कीले उम्मेदवारी फिर्ता लिए। कार्कीले गठबन्धनका उम्मेदवारहरूलाई समर्थन गर्ने। रोल्पाको गंगादेव गाउँपालिकामा माओवादीका कार्यकर्ताको खुकुरी प्रहारबाट गैराती कांग्रेसका 2 कार्यकर्ता घाइते। रुकुम पश्चिमको बाफीकोटमा माओवादी र कांग्रेस कार्यकर्ताबीच झडप हुँदा 4 जना घाइते। 2 दिन बिदा दिने सरकारको निर्णय राजपत्रमा प्रकाशित। जेठ 1 देखि 9:30 बाट अपराह्न 5:30 सम्म कार्यालय समय तोकियो। कार्तिक 16 देखि माघ 15 सम्म भने कार्यालय समय बिहान 9:30 देखि अपराह्न 4:30 बजेसम्म रहने। लगातार 2 दिन भन्दा बढी बिदा भएमा अस्पताल सहितका कार्यालयहरू खुल्ने व्यवस्था सरकारले मिलाउने। लगातार तेस्रो दिन पनि सार्वजनिक बिदा हुने अवस्थामा विभिन्न सरकारी निकाय अस्पतालहरूको सेवा सञ्चालन गर्ने व्यवस्था गर्ने गरी सूचित। करिब 4 वर्ष अघि कार्यान्वयनमा चुनौती देखिएसँगै हटाइएको शिक्षा तथा स्वास्थ्य कर पुनः सुरु गर्न राजस्व परामर्श समितिको सिफारिस। समितिले यस्तो सिफारिस गरेको स्वीकारे पनि करको दर कति सिफारिस गरिएको भन्ने बारे खुलाउन चाहेन। नेपालमा गएको 24 घण्टामा 3,500 बढीमा गरिएको परीक्षणमा थप 13 जनामा कोरोना पुष्टि। आजै 17 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 185 जना सक्रिय संक्रमित। राष्ट्रिय पञ्जीकरण विभागद्वारा परिचय पत्र छपाईको प्रक्रिया सुरु। अहिलेसम्म परिचय पत्रका लागि 67,79,642 जनाको आवेदन। यो वर्षभरिमा 50 लाख कार्ड आपूर्ति गर्ने विभागको लक्ष्य। आउँदो जेठ 6 गतेदेखि नयाँ श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृति पनि अनलाइनबाट मात्र हुने। वैधानिकीकरण मार्फत दिइरहेको श्रम स्वीकृतिलाई पनि व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने श्रम सरह श्रम स्वीकृति दिइने। रोजगारीको लागि विदेश जाँदा पहिले श्रम स्वीकृति लिएर मात्र हवाई टिकटको व्यवस्था गर्न आग्रह। घरमा नभई अन्यत्र अनलाइन फारम भर्नु परेमा आफूलाई लाग्ने शुल्कको बारेमा पूर्ण जानकारी राखी नठगिन सचेत। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली। राति प्रदेश 1 बागमती गण्डकी र सुदूरपश्चिममा वर्षाको सम्भावना। बुधबार पनि प्रदेश 1 बागमती गण्डकी तथा लुम्बिनीका केही स्थानमा वर्षा हुने अनुमान। दाङका झण्डै 74% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको भनाई। आयोजना सम्पन्न हुन थालेपछि नागरिकमा खानेपानीको पहुँच बढ्दो। संघीय सशर्त तर्फका आयोजनाको प्रगति भने कम। सुनको भाव आज तोलामा 700 रुपियाँले घटेर प्रति तोला 98,000 कायम। आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1275 रुपियाँमा कारोबार। आज अमेरिकी डलर 1 को खरिद दर हालसम्मकै उच्च 123 रुपैयाँ 65 पैसा र बिक्री दर 124 रुपैयाँ 25 पैसा पुग्यो। केही महिना यता विश्व बजारमा अमेरिकी डलरको माग बढेसँगै डलरको मूल्य पनि बढ्न थाल्यो। नेपाल स्टक एक्सचेन्ज जेठ 1 गतेदेखि शुक्रबार पनि खुल्ने। सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै शुक्रबार पनि शेयर बजार खुल्ने। कारोबार दिनमा बिहान 11 बजेदेखि 3 बजेसम्म बजार खुला रहने। लगातार तेस्रो दिन आज मंगलबार पनि शेयर बजार परिसूचक नेप्से 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुग्यो। आजै 1,35,66,00,000 रुपियाँको शेयर खरिद बिक्री। एशियाली खेलकुदको तयारीको क्रममा रहेकी 13औं साकी स्वर्ण पदक विजेता सञ्जु चौधरी मंगलबार झुन्डिएको अवस्थामा मृत फेला। स्वर्गीय सञ्जु चौधरीलाई राखेपमा अन्तिम श्रद्धाञ्जली अर्पण।
चोटबाट पुनरागमन गर्ने प्रयासमा रहेकी स्टार प्रतिभा मालीलाई समेट्दै भलिबल संघद्वारा चीनमा आयोजना हुने 19औं एसियाडका लागि पहिलो चरणमा 35 महिला खेलाडीको छनौट। कुनै पनि प्रतिभावान खेलाडी छुटेको अवस्थामा टोलीमा समेटिन सकिने सङ्घको भनाइ। पोल्यान्डमा रुसी राजदूतमाथि दुर्व्यवहार, अनुहारमा रातो रङ छ्यापियो। युक्रेनले स्नेक आइल्यान्ड नियन्त्रणमा लिन नसकेको र उल्टो क्षति बेहोरेको रुसको दावी। हाइपरसोनिक मिसाइल परीक्षणको तयारीमा रुसबाट तेल आयातमा प्रतिबन्ध लगाएको विषयमा युरोपेली संघमा विवाद। हंगेरीका प्रधानमन्त्रीद्वारा प्रतिबन्ध लगाउने प्रस्तावमा हस्ताक्षर गर्न अस्वीकार। रुसी प्रधानमन्त्री मिशुस्टिन, सचिवालय, काउन्सिलका सदस्य र व्यापारीसहित 70 कम्पनीमाथि जापानको प्रतिबन्ध। इक्वेडरको एक कारागारमा 2 समूहबीच झडप हुँदा कम्तीमा 43 जना कैदीबन्दीको मृत्यु। झडपका बेला फरार भएका मध्ये 112 जना पुनः पक्राउ, अझै 108 जना फरार। आफन्त गुमाएकाहरूद्वारा कारागार घेराउ गरी जेल प्रशासन विरुद्ध नाराबाजी। श्रीलङ्कामा प्रधानमन्त्री महिन्द्रा राजपाक्सेले राजीनामा दिए पनि प्रदर्शन रोकिएन। सोमबार रातिदेखि मंगलबारसम्म लगाइएको कर्फ्यू आदेश भोलि बुधबारसम्मलाई थप। राष्ट्रपतिको राजीनामा माग गर्दै प्रदर्शन जारी। र फिलिपिन्समा पूर्व राष्ट्रपतिका छोरा राष्ट्रपतिमा र वर्तमान राष्ट्रपतिकी छोरी उपराष्ट्रपतिमा निर्वाचित। 2 प्रभावशाली राजनीतिक नेताहरूको तालमेलका कारण दुवै उम्मेद्वार अत्यधिक मतान्तरका साथ विजयी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।